हेलो एवरीवन, वेलकम टू माय चैनल। मैं स्टैमिस सागर है। आज फिर उपस्थित हुआ एक नए प्रश्न के साथ में। आज मैंने क्लास 10 को सेट बुक पढ़ा, 7 नंबर को क्वेश्चन करना गई रहु हाई। ठीक हम क्वेश्चन तीर जाऊँ अब। 85 पीपल हु केम टू विश नवीन ऑन हिज बर्थडे एट आइसक्रीम। द आइसक्रीम इज प्लेस्ड ऑन द टॉप ऑफ द कोन इन द शेप ऑफ अ हेमिस्फीयर। भन्दैछ 85 पीपल हु केम टू विश नवीन अन हिज बर्थडे एट आइसक्रीम। 85 जना मान्छेले चाहिँ नवीनको बर्थडेमा आइसक्रिम खाए अरे। अनि आइसक्रिमलाई चाहिँ कसरी बनाएको छ भन्दाखेरि चाहिँ माथि चाहिँ हाम्रो हेमिस्फियर छ, अनि तल चाहिँ के छ त कोन छ। वाट इज द रेडियस अफ द कोन ह्याभिङ आइसक्रिम भनेछ। अब हामीलाई यहाँ रेडियस निकाल्न भनेको छ है। पहिला ए नम्बरतिर जाउँ हामी। मैले पनि यहाँनिर एउटा कोनिकल सेप जस्तो बनाए, अन द टप हेमिस्फियर बनाए। यो फिगर बनाइसकेपछि हामीलाई के दिएको छ त, यो हाइट दिएको छ यहाँदेखि लिएर यहाँसम्म कति छ 12 सेन्टिमिटर, अनि स्लान्ट हाइट कति दिएको छ 13 सेन्टिमिटर दिएको छ। अब हामीलाई यदि यो 12 दिएको छ भने, 12 र 13 दिएको छ भने हामीले यो सल्भ गर्नु छ नेमिङ गर्दा हो एओ बी भनेर। अनि त्यसपछि इन राइट एङ्गल ट्राइङ्गल एओबी। अब यो ओबी भनेको हाम्रो रेडियस नै हो, यो भनेको स्लान्ट हाइट भयो, अनि यो 12 भनेको चाहिँ के हुन्छ त एच हुन्छ। त्यसैले हामीले डाइरेक्टली आर को फर्मुला लाउँदा हुन्छ, रुट अंडर के हुन्छ त आर भनेको एल स्क्वायर माइनस एच स्क्वायर हुन्छ। एल भनेको कति हो त 13 को स्क्वायर हो, अनि यो भनेको 12 को स्क्वायर हो। अनि 169 माइनस 144 भन्दा कति हुन्छ त 25, भनेको 5 सेन्टिमिटर आउँछ। रेडियस निकालिसकेपछि व्हाट इज द कॉस्ट अफ द आइसक्रीम इटन बाय ऑल पीपल इफ द रेट अफ 10 सेन्टिमिटर क्यूब आइसक्रीम इज रुपी 1। अब यहाँनिर पहिला यो आइसक्रिमको भोल्युम निकालौँ है। भोल्युम अफ आइसक्रिम भन्दाखेरि चाहिँ हाम्रो यहाँ भित्र पनि आइसक्रिम हुन्छ, माथि पनि हुन्छ, त्यसैले यो दुइटैको भोल्युम हेमिस्फियर र कोनको भोल्युमलाई एड गर्ने। अब भोल्युमको फर्मुला के हुन्छ, 2/3 पाई आर क्युब भनेको हेमिस्फियरको भयो, अनि पाई आर स्क्वायर एच भनेको हाम्रो कोनको भयो। अनि त्यसपछि 2/3 इन्टू पाई भनेको 22/7 इन्टू आर क्युब भनेको 5 को क्युब, अनि पाई आर स्क्वायर एच भनेको 22/7 इन्टू आर स्क्वायर भनेको 5 को स्क्वायर इन्टू एच भनेको हाम्रो 1/3 पाई आर स्क्वायर एच हुन्छ। सरी, मैले यहाँ फर्मुला मिस्टेक लगाएको छु। यहाँ हाम्रो कोनको फर्मुला 1/3 पाई आर स्क्वायर एच हुन्छ। सो 1/3ले पनि हामीले मल्टिप्लाई गर्नुपर्छ, अनि 5 स्क्वायर इन्टु एच भनेको हाम्रो 12 हुन्छ। अब क्यालकुलेट गरौँ कति आउँछ। इन्टु 5 क्युब भनेको 125 हुन्छ, अनि डिभाइड बाई 21, 261.90 आयो। अनि यतापट्टि कति आउँछ त 22 इन्टु 5 स्क्वायर भनेको 25 इन्टु 12, अनि डिभाइड बाई 37 जा 21 कति हुन्छ 314.28 हुन्छ। अब यसलाई एड गरौँ हामीले, 314.28 प्लस 261.90 कति आयो त 576.18। अब यो भनेको हाम्रो के हुन्छ त, यो भनेको हाम्रो भोल्युम अफ 1 आइसक्रिम भयो। अब यहाँनिर हामीलाई के भनेको छ भने, वाट इज द कस्ट अफ आइसक्रिम इटन बाई अल पिपल।
अल पिपल भनेपछि अब हामीले भोल्युम अफ कतिवटा आइसक्रिम कतिजना मान्छे आएको थियो त यहाँनिर हाम्रो 85 पिपल आएको छ त्यसैले भोल्युम अफ 85 आइसक्रिम निकाल्ने हो भने चाहिँ 576.18 सेन्टिमिटर क्युब इन्टु 85 गर्ने त्यो भनेको हाम्रो 489.75.3 आउँछ यो चाहिँ हाम्रो के भयो त भोल्युम अफ अल आइसक्रिम भयो त्यसपछि अब हामीलाई के भनेको छ भने यहाँ रेट दिएको छ रेट चाहिँ भनेको 10 सेन्टिमिटर क्युब 10 सेन्टिमिटर क्युब आइसक्रिमको चाहिँ रुपी 1 छ है 10 सेन्टिमिटर आइसक्रिमको चाहिँ रेट कति छ 1 छ सो फर 10 सेन्टिमिटर क्युब वी हेभ टु पे रुपी 1 अनि फर 1 सेन्टिमिटर क्युबको निकालौँ वी हेभ टु पे अब 10 सेन्टिमिटरको 1 रुपियाँ भयो भने 1 सेन्टिमिटर क्युबको कम हुन्छ त्यसैले यो 10 डिभाइड गर्ने अनि त्यसपछि फर हाम्रो भोल्युम कति छ त 489.75.3 सेन्टिमिटर क्युब वी हेभ टु पे कति हुन्छ त रुपी 1/10 इन्टु यो 489.75.3 गर्ने अब यो डिभाइड गर्दा कति आउँछ हाम्रो 489.75.3 आउँछ है सो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो अनि त्यसपछि के भनेको छ हामीलाई भने सी नम्बरमा चाहिँ के भनेको छ भने एमङ द टु सिस्टर्स इन द पार्टी इफ द एल्डर सिस्टर एट द आइसक्रिम एट द टप अफ द कोन एन्ड द यङ्गर सिस्टर एट द आइसक्रिम इनसाइड द कोन वु एट मोर आइसक्रिम भनेको छ यो क्वेसनमा केही गर्ने होइन खासै भनेको अब हामीले सिम्पली के गर्ने हो भने यहाँनिर भोल्युम अफ हेमिस्फियर निकालौँ भोल्युम अफ हेमिस्फियर भनेको हाम्रो कति आउँछ भने यही हो भोल्युम अफ हेमिस्फियर भनेको 261.90 आउँछ अनि भोल्युम अफ कोन भनेको कति आउँछ त 314.28 सेन्टिमिटर क्युब आउँछ अब यहाँ भन्दैछ कि दुईजना सिस्टरमध्ये एल्डरले चाहिँ टपको खायो यो चाहिँ एल्डर सिस्टरले खायो अरे अनि यो कोनको चाहिँ भनेको तलको चाहिँ कसले खायो त यो चाहिँ यङ्गर सिस्टरले खायो अब कसले चाहिँ बेसी खायो भन्दैछ त अब यसले बढी खायो कि यसले बढी खायो कुन ठुलो छ यङ्गर सिस्टरले बढी खायो त्यसो यङ्गर सिस्टरको 314 छ भने देयरफोर यङ्गर सिस्टर एट मोर आइसक्रिम भनेर लेखिदिने यति लेखिदिएपछि हाम्रो एन्सर कम्प्लिट भयो होप यू लाइक दिस भिडियो इफ यु रियली लाइक माई भिडियो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल If you're watching this video for the first time, don't forget to press the bell icon so that you won't miss my upcoming videos. See you in the next video. Thank you.